अन्तत दाजुभाइ मृत्यु घटना रहस्यमय भन्दै घटनास्थलमा भेटिए तीनवटा कट्टु। विजयको एक महिना अघि मात्रै विवाह भएको थियो। भर्खरै पत्ता लाग्यो मुख्य नायके यसरी मारेर फालेका रहेछन् पापीहरूले। दर्शकबिन यो सबै जान्नको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र साथी, अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिदिनुहोला। दुई दिनदेखि हराइरहेका दाजुभाइ मृतक अवस्थामा फेला परेपछि प्रहरीले घटनाको अनुसन्धान सुरु गरेको छ। नपुरासी बर्दघाट सुस्ता पूर्व नवलपुरको गैंडाकोट नगरपालिका 2 का 26 वर्षीय विजय बाबु पौडेल र उनका भाइ 21 वर्षीय सङ्गम पौडेल बुधबार साँझ मृतक अवस्थामा फेला परेका हुन्। दाजु विजयको 1.5 महिना अघि मात्रै विवाह भएको थियो। श्रीमानको बारेमा सँग बुझ्न पनि नपाउँदै कलिलै उमेरमा विजयको श्रीमतीको सिन्दुर पुछिएको छ। प्रहरीले दुईजनाको शव फेला परेको भएपछि घटनास्थलमा 3 वटा कट्टु फेला परेपछि घटना रहस्यमय बन्दै परिवारका सदस्यले सुषमा अनुसन्धानको माग गरेका छन्। निकै अप्ठ्यारो ठाउँमा रहेको पोखरीमा 2 जना मात्र जान नसक्ने भन्दै उनीहरूको ज्यान लिएको हुन सक्ने आशंका परिवारको बलियो बनेको छ। जिल्ला प्रहरी कार्यालय नवरपुरका प्रमुख प्रहरी उपरीक्षक प्रकाश मल्लका अनुसार सोमबार बिहानदेखि उनीहरू हराएका थिए। दुवैजनाको शव बुधबार साँझ करिब 7 बजेको समयमा गैंडाकोट 3 स्थित जयश्री खोलाको बाँधमा परेको हो। प्रहरी उपरीक्षक अनुसार एकजनाको शव खोलाको बाँधमा परेको र अर्कोको शव डुबेको अवस्थामा फेला परेको हो। 2 दिनदेखि हराइरहेका उनीहरूको खोजी गर्ने क्रममा मृतक अवस्थामा फेला परेको प्रहरी उपरीक्षक मल्लले बताउनुभयो। निधनको कारणबारे अनुसन्धान भइरहेको पनि बताइएको छ। बिहान घरका परिवारसँगै खाना खाएर करिब 10:30 बजे घरबाट निस्केका उनीहरू सम्पर्कमा नआएको आमा टेकमाया शर्माले जानकारी दिएपछि प्रहरीले खोजतलास गरेको थियो। दाजु विजय एसपीएम कलेजमा स्नातकत तेस्रो वर्षमा अध्ययनतर र भाइ सङ्गम सप्त गण्डकी बहुमुखी कलेज भक्तपुरमा स्नातकत प्रथम वर्षमा अध्ययनतर रहेको परिवारको जानकारी आएको छ। जङ्गलमा घाँस दाउरा गर्न आउनेले वडा अध्यक्ष शिवकान्त तिवारीलाई खबर गरेपछि उहाँले गैंडाकोट प्रहरीलाई खबर गर्नुभएको। सब घटनास्थलमै रहेको छ। अहिले घटनास्थल सुरक्षित राखिने र बाँकी प्रक्रिया भोलि परिचिक थापाले बताएका छन्। घटनास्थलमा प्रहरी गएर अनुसन्धान र राम्रोसँग हेर्दा र बुझ्दाखेरि अरू कसैले नै हत्या गरेर फालिएको जस्तो देखिन्छ। घटना निकै नै रहस्यमय भएको भन्दै परिवारका सदस्यहरूले प्रहरीलाई राम्रोसँग अनुसन्धान गर्नको लागि आदेश दिएका छन्। दर्शकबिन आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला। यस्तै नै भिडियोको जानकारीसहित तपाईँहरूमा फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला। नमस्कार।